रंगेली नामक नेपाल फिल्म को फ्री में हेर्न सकने अपडेट लिएर आएको छु। पक्कै भिडियोलाई अन्तिम सम्म हेरेर आएर पिलाई देऊ न पानी यो मनले लेख्न खोज्यो मायाको कहानी। सम्पूर्णमा नमस्कार। रंगेली नामक नेपाल फिल्मको राइटर भने वेसाइड डिजिटल युट्युब च्यानलसँग रहेको छ भने यस फिल्ममा तपाईँले मुख्य रूपमा कलाकारको रूपमा देख्न सक्नुहुन्छ। अर्पण थापा, मेरो नाम मगर, दयाङ राई लगायत थुप्रै कलाकारको अभिनय रहेको छ भने यस फिल्म तपाईँले अब केबाट हेर्न सक्नुहुन्छ त आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। पकाउने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानल फिल्म एज 2.0 नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा आएको बेल आइकन पनि प्रेस गरिदिनुमा नबिर्सिनुहोस् नै, किनकि यस मेरो च्यानल फिल्म एजमा चाहिँ यस्तै नेपाल फिल्मको मुभी अपडेट फ्रीमा हेर्न सक्ने म लिएर आउने नै छु। रङ्गेल नामक नेपाल फिल्म असोज 26 गते प्लस मुभी टिभी च्यानलमा रातिको 7:30 बजे यस फिल्मलाई तपाईँले फ्रीमा वाच गर्न सक्नुहुन्छ। प्लस मुभी टिभी च्यानलले तोकिदिइसकेको छ कि अब आउँदो असोज 26 गते चाहिँ प्लस मुभी टिभी च्यानल डिसोमको च्यानल नम्बर 103 चाहिँ तपाईँहरूले यस फिल्मलाई 7:30 बजे चाहिँ फ्रीमा वाच गर्न सक्नुहुन्छ। प्लस मुभी टिभी च्यानलले भने प्रचार प्रसार गरिदिइसकेको छ भने तपाईँले यस फिल्मलाई यसरी गएर फ्रीमा हेर्न सक्नुहुन्छ। केही बुझ्नु भएको छैन भने म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। हस् त, आजको लागि भन्ने भिडियो यति नै थियो। हस् त, धन्यवाद। अब हाम्रो भेट भने अर्को अपडेटमा भने हुने नै छ।